हेलो साथीहरू, आज हामी अमेजन प्राइममा रहेको एउटा वेब सिरिज फर्जीको एक्सप्लेनेसन गर्न जाँदैछौँ र यो सिरिज बेस्ड छ फर्जी नोटहरूको बारेमा। यो सिरिजको टोटल 8 एपिसोड रहेको छ, जहाँ म पर एपिसोड एउटा भिडियो बनाएर अपलोड गर्ने गर्छु। त्यसैले भिडियोलाई पुरा हेर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। कथाको सुरुमा केही गाडीहरू एउटा फार्म हाउसतिर गइरहेको देखाइन्छ र गाडीबाट 2 मान्छेलाई निकालिन्छ। ती 2 पिटेको पनि देखाइन्छ, जहाँ तिनीहरू 2 मध्ये एकको नाम सनी हुन्छ भने अर्को नाम फिरोज हुन्छ। उनीहरू एक आपसमा सोध्न थाल्छन् कि तैँले केही नराम्रो गरिस् जसले गर्दा यिनीहरूले बिना कारण हामीलाई कुटिरहेका छन्। त्यसै बेला एउटा मानिसले 500 नोट देखाएर सनीलाई सोध्छ कि यो नोट तैँले बनाएको हो भनेर, र यहीँबाट स्टोरी फ्ल्यासब्याकमा चल्न थाल्छ, जहाँ सनीको ब्याक स्टोरी देखाइन्छ। सनी पेसाले एउटा पेन्टिङ आर्टिस्ट रहेको हुन्छ, जसले 5 नै लाइभ फोटोहरूको स्केच तयार गर्न सक्छ। साथै उसले अन्य चर्चित पेन्टरहरूले बनाएको स्केचलाई समेत हुबहु कपी गर्न सक्थ्यो, तर मान्छेहरू उसको पेन्टिङ सस्तोमा किन्न चाहन्छन् र उनीहरू बीच मूल्य नमिल्दा सनीको पेन्टिङ कहिले पनि बिक्दैन थियो। त्यसपछि सनी आफ्नो घर जान्छ। सनीको घर नभइकन एउटा प्रिन्टिङ प्रेस रहेको हुन्छ, जहाँ सनी, फिरोज र सनीको नानु बस्ने गर्छन्। सनीको नानु पनि पेसाले एउटा आर्टिस्ट र पब्लिसर रहेका हुन्छन् र यो प्रिन्टिङ प्रेसको नाम हुन्छ क्रान्ति पत्रिका। नानु पनि एउटा स्केच आर्टिस्ट भएकै कारण कुनै बेला स्केच बनाउँदै गर्दा थकै लागे वा अन्य कुनै काम गर्न पर्यो भने आफ्नो स्केचलाई पुरा गर्नको लागि सनीलाई नै भन्ने गर्छन् र सनीले पनि आफ्नो नानुको स्केचलाई पुरा गर्ने काम गर्छ। अर्को सिनमा सनीको साथी फिरोजलाई देखाइन्छ। फिरोज पनि त्यही प्रिन्टिङ प्रेसमा कलर मिक्सिङको काम गर्ने गर्छ। सनी र फिरोजकै लाइफ राम्रोसँग चलिरहेको हुँदैन। उनीहरू पनि ठुलो घर, गाडी र लग्जरियस लाइफको सपना देख्ने गर्छन्, तर उनीहरू नानु र प्रिन्टिङ प्रेसका कारण त्यस ठाउँ छोडेर अन्त जान सक्दैनन्। नानुको उद्देश्य क्रान्ति पत्रिकाको माध्यमबाट देशमा क्रान्ति ल्याउने भए तापनि उनको त्यो पत्रिका कसैले पनि किन्दैन। स्टोरी फेरि पास्टमा जान्छ, जहाँ सनी र फिरोजले बाल्यकालमा मार्केटमा गएर पत्रिका बेचिरहेको देखाइन्छ र उनीहरूले पत्रिका बेचेर आएको पैसा नानुको कन्तुरमा राखिदिने गर्दछन्, जसबाट नानुले प्रेसमा रहेका कर्मचारीहरूलाई तलब दिन सकुन् र प्रेस पनि चलिरहोस् भनेर उनीहरूले यस्तो गर्ने गर्दथे। सनी र फिरोजले नै आफ्नो बाल्यकाल गरिबीमा नै बिताएका हुन्छन् र त्यही बेला एउटा यस्तो समय पनि आएको हुन्छ जुन बेला त्यो प्रिन्टिङ प्रेस लिलाम समेत हुन लाग्छ र यसै कारणले उनीहरूले कयौँ दिनसम्म पाउरोटी खाएर मात्र आफ्नो दिन बिताउने गर्छन्। र फेरि स्टोरी प्रेजेन्ट टाइममा आउँछ, जहाँ सनी र सनीको गर्लफ्रेन्डलाई देखाइन्छ। सनीको गर्लफ्रेन्डको नाम हो नेहा र उनीहरू न्यू इयर पार्टीको प्लान बनाइरहेका हुन्छन् र नेहाले भन्छिन्, म न्यू इयर सेलिब्रेसनको लागि साथीहरूसँग क्लब भेलोसिटी जान्छु। यो क्लब मुम्बईकै एकदमै महँगो क्लब हुन्छ, जहाँ एउटा टेबल रिजर्भको लागि 30,000 लाग्ने गर्दछ। र यो सुनेर सनीले भन्छ, मेरो अरू नै प्लान छ, यदि तिमी आउन चाहन्छौ भने आऊ। र त्यसपछि नेहा आफ्नो गाडीमा जान्छिन् र सनी आफ्नो बाइकमा जान्छ। सनी पनि फिरोजलाई बाइकमा राखेर त्यही क्लबतर्फ जान्छ र उनीहरू पनि भित्र छिर्ने कोसिस गर्छन्, तर उनीहरूलाई वेटरले रोक्छ किनकि उनीहरूसँग पर्याप्त पैसा हुँदैन। यसको साथसाथै उनीहरूलाई वेटरले धकेलेर बाहिर निकालिदिन्छ र सनीले त्यही बेला रिसको झोकमा भन्छ कि एक दिन तेरो पुरै होटल किनिदिन्छु र केही दिनपछि न्यु इयर पनि आउँछ। सनी र उसको साथीहरूले न्यु इयर पार्टी मनाइरहेका हुन्छन्। त्यही बेला त्यहाँ सनीको गर्लफ्रेन्ड नेहा आइपुग्छ र त्यतिकैमा त्यही नेहाको अर्को साथी राहुल पनि आइपुग्छ र नेहाले सनीसँग हामी पार्टीको लागि क्लब भेलोसिटी जान लागेको भनेर भन्छे। साथै उसले सनीलाई तिमीहरू यहाँ पार्टी गर, म र राहुल चाहिँ क्लब भेलोसिटी जान्छौ भनेर भन्छे। र यो सुनेर सनीको चित्त दुख्छ। उसले मनमा नै सोध्छ कि यो सब पैसाकै कारणले भएको हो। त्यसपछि सनी र फिरोज दुवैजना छत माथि गई लाइफ र पैसाको बारेमा कुरा गर्दै बस्छन्। यसको साथसाथै स्टोरीको सिन नेक्स्ट इयरमा सिफ्ट हुन्छ, जहाँ सनी बाहिरबाट प्रिन्टिङ प्रेस तर्फ आइरहेको हुन्छ। उसले देख्छ कि प्रेसका सबै कर्मचारीहरू चुप लागेर बसिरहेका हुन्छन् र उसले त्यही बेला थाहा पाउँछ कि उनीहरूको प्रिन्टिङ प्रेस बन्द हुनेवाला छ, किनकि उनीहरूको प्रिन्टिङ प्रेस पुरै कर्जामा डुबिसकेको हुन्छ। कर्जा तिर्ने पैसा नभएका कारण साहुहरूले कर्जा नतिरे प्रिन्टिङ प्रेस नै बन्द गर्ने धम्की समेत दिएर गएका हुन्छन्। त्यसपछि सनी र फिरोज फेरि त्यही कर्जा लिएको साहु भएको ठाउँमा जान्छन् र पैसा तिर्नको लागि केही समय दिनुहोस् भनेर भन्छन्। उक्त साहु सनीको नानीको साथी भएको कारणले 1 समय दिन्छ। सनी अब 1 प्रेसको कर्जा जसरी पनि तिर्छु भन्ने उद्देश्यका साथ अघि बढ्छ। त्यसै बेला उनीहरू आफ्नो एउटा पुरानो साथी अनिस कहाँ जान्छन् र अनिसले एउटा यस्तो मान्छेलाई चिन्थ्यो जसले मार्केटमा आएको कुनै पनि नयाँ प्रोडक्टहरूलाई हुबहु कपी गरेर बेच्ने काम गर्थ्यो, जसको नाम थियो मान्जा भाइ। र अनिसले मान्जा भाइसित भन्छ कि मसँग 2 यस्ता आर्टिस्टहरू छन् जसले हुबहु कपी गर्न सक्छन्। यो कुरा सुनेर मान्जा भाइ पनि इम्प्रेस हुन्छ र उनीहरूलाई आफूसित भेट्नको लागि बताउँछ र मान्जा भाइले भन्छ कि यो कामको 90% हिस्सा मेरो र 10%
10% हिस्सा तिनीहरूको भनेर। तर सनीलाई यो डिल मन पर्दैन र ऊ घरतर्फ फर्कन्छ र ऊ सोच्न थाल्छ। त्यसै बेला सनीको दिमागमा नक्कली पैसा छाप्ने आइडिया आउँछ। उसले यो आइडिया फिरोजलाई भन्छ। पहिला त फिरोजले यो काम गर्नको लागि मान्दैन, तर पछि फिरोज पनि यो कामको लागि राजी हुन्छ। जहाँ सनीलाई डिजाइनको बारेमा राम्रो ज्ञान थियो भने फिरोजलाई प्रिन्टिङको बारेमा एकदमै राम्रो ज्ञान थियो। त्यसपछि सनीले पैसाको स्केच तयार गर्छ र फिरोजले कलर कम्बिनेसनको काम गर्न थाल्छ र यसरी नै उनीहरूले नक्कली नोट तयार पार्छन् र यो नक्कली पैसालाई पुरानो जस्तो देखाउनको लागि उनीहरूले उक्त पैसालाई चियामा डुबाएर सुकाउने गर्छन्, जसले गर्दा यो पैसा पुरानो जस्तो देखिन्छ। र अब यो नोटको टेस्टिङको लागि उनीहरू आफूले बनाएको 500 रुपियाँको नोट लिएर एउटा वाइन सपतिर जान्छन्। उनीहरूले एक बोतल वाइन मागेर आफूले बनाएको पैसा त्यो वाइन पसलको साउलाई दिन्छन्। तर त्यो पैसा नक्कली हो भन्ने कुरा त्यो सपको साउले थाहा पाउँछ र त्यहाँ भएको मान्छेहरूले फिरोजलाई पिट्न थाल्छन्। त्यसपछि जसोतसो गरी सनी र फिरोज त्यहाँबाट भाग्छन् र एक ठाउँमा गएर लुक्छन्। त्यसपछि फेरि सिन सिफ्ट हुन्छ, जहाँ नेपालको एयरपोर्टमा एउटा प्लेन ल्यान्ड भएको सिन देखाइन्छ। उक्त प्लेनबाट एउटा ठुलो काउन्टरफिट डिस्ट्रिब्युटर निस्किएको देखाइन्छ। उक्त डिस्ट्रिब्युटरको नाम मनसुर दलाल रहेको हुन्छ, जसले बाहिरी देशहरूमा नक्कली नोट छापेर नेपाल, भुटान, बङ्गलादेश र भारत जस्ता देशहरूमा डिस्ट्रिब्युट गर्ने काम गर्दछ। साथै उसलाई पुलिसहरूले पनि खोजिरहेका हुन्छन्। त्यसै बेला पुलिसहरूले थाहा पाउँछन् कि मनसुर दलाल नेपालको कुनै एक ठाउँमा लुकेर बसेको छ भनेर, र उसैलाई समाउनको लागि माइकल र उसका टिमहरू नेपालमा आउँछन्। माइकल एउटा सिआइडी हुन्छ। माइकल पछिल्लो 10 वर्षदेखि मनसुर दलाललाई समाउने मिसनमा कार्यरत रहेको हुन्छ र त्यसै बेला मनसुर दलाल र माइकलको टिमहरू बीच गोली हानाहान हुन्छ र फेरि पनि मनसुर दलाल भाग्न सफल हुन्छ। त्यसपछि फेरि पनि सिन सिफ्ट हुन्छ र सनी र फिरोजलाई नै देखाइन्छ र उनीहरू आफूले बनाएको नोटमा हेर्दै उक्त नोटको कमजोरी पत्ता लगाउने कोसिस गर्छन् र साथै उक्त नोटलाई कसरी रियल बनाउन सकिन्छ भन्ने बारे सोचिरहेका हुन्छन्। त्यसै बेला उनीहरूले थाहा पाउँछन् कि उनीहरूले बनाएको नोटको कागजको क्वालिटीले गर्दा त्यो नोट रियल नदेखिएको हो भनेर, र त्यसै बेला उनीहरूलाई थाहा हुन्छ कि नोट बनाउनको लागि 45 GSM को पेपर चाहिन्छ भनेर। त्यसैले उनीहरूले प्रेसमा 45 GSM को पेपर खोज्न थाल्छन् र उनीहरूले त्यहाँ एउटा म्यागजिन भेट्टाउँछन् जसको पेपर क्वालिटी नोटसँग केही हदसम्म मिल्दो जुल्दो हुन्छ। सनीले त्यही पेपरको प्रयोग गरेर फेरि पैसा छाप्छ। फेरि त्यो पैसालाई टेस्ट गर्नको लागि उनीहरू वाइन सपमा जान्छन् र फेरि पनि एउटा वाइनको बोतल माग्छन् र त्यो पैसा पसलको साउलाई दिन्छन्। तर यो पटक भने पसलको साउले त्यो नक्कली पैसा हो भनेर थाहा पाउँदैन र उनीहरूलाई बोतल दिन्छ। फेरि स्टोरी प्रेजेन्ट टाइममा सिफ्ट हुन्छ, जहाँ सनीलाई त्यही 500 को नोटको बारेमा गुन्डाहरूले सोध्छन्। त्यो गुन्डा मनसुर दलाल नै रहेको हुन्छ र सनीले त्यो पैसा आफूले नै डिजाइन गरेको हो भनेर कबुल गर्छ। त्यसपछि मनसुर दलालले सनीको साथी फिरोजलाई गोली हानिदिन्छ। यसको साथसाथै एपिसोड 1 यही समाप्त हुन्छ। तपाईँलाई यो एपिसोड कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला र भिडियो मन परेको छ भने भिडियोलाई लाइक पनि गर्नुहोला र यो सिरिजको एपिसोड 2 पनि म छिट्टै लिएर आउनेछु। त्यति बेलासम्मलाई बाई बाई, थ्याङ्क्स फर वाचिङ।